Welcome to Let's Talk. I'm Sangeeta Shrestha with my co-host Suresh Yonjan. Let's Talk is the initiation of Yatra creation, and you can watch our episodes in Let's Talk ko YouTube ma. So आज हाम्रो guest हुनुहुन्छ सौरभ कोइराला जी. He is a freelancer digital artist who also does paintings and installation works. अनि सौरभले चाहिँ recently national exhibition मा चाहिँ न्यू मिडिया क्याटेगोरीमा अवार्ड जित्नु भएको हो. त्यस्तै he is also the winner of Sagarmatha Next West to Art Competition organized by Taragaon Museum 2019 मा. Welcome to the show, sir. Thank you Sangeeta. Thank you Suresh. So how is your हुन्छ नि कस्तो भइरहेको त अहिले? कस्तो भइरहेको अहिले रमाइलो छ. फाइनली अब के भन्ने अब फाइनली चाहिँ अब लाइक काठमाडौँको माहौल रमाइलो छ क्या. सबैजना यही जम्मा भएको छन्, साथीहरू यहीँ छन्. अब अरू चित्रकार साथीहरूसँग सँगै हुँदाखेरि जहिले नै रमाइलो माहौल हुन्छ. इन्जोइङ बिइङ इन दिस प्लेस राइट नाउ. मैले सुनेको तिम्रो दुईजना चाहिँ क्लासमेट्स थियो अरे हैन? कसरी क्लासमेट भयो के? म त्यतिखेर बिकज यो तिमीले चाहिँ अब ब्याचलर्स आर्ट्समा गरेछ हैन? मैले गरेको छैन. तिमीले थरी गरेछौ के हैन? सो कसरी चाहिँ भेट भएको उसलाई हुन्छ नि? कहाँनिर भेट भयो के? त्यतिखेरको कहानी मेरो पर्सपेक्टिभबाट चाहिँ भयङ्करै छ. किन भन्दाखेरि अब पहिले अब बोर्डिङ स्कुलमा पढे मान्छे, अनि त्यसपछि इन्जिनियरिङ जोइन गरेँ. त्यहाँ पनि अब इन्भाइरोमेन्ट कडा हुन्छ. 2063 तिरको होइन. अनि वातावरण कडा हुन्छ नि त. अब अनि त्यसपछि ललित कला जोइन गर्छु भनेर आएँ. इन्जिनियरिङ क्विट गरेर 2 वर्षमा लास्टै तनाव भएको थियो होइन. अब आफूलाई चित्र मात्रै कोर्नु मन लाग्ने, झन् त्यो बेसी तनाव भयो भने झन् चित्र कोर्नु मन लाग्ने हुने नि त. अनि त्यो त एक किसिमको स्केप थियो क्या मेरो लागि चाहिँ. अनि त्यसपछि ललित कला जोइन गर्नु पर्यो, अब उपाय भएन भनेर आएँ. अनि त्यसपछि ललित कलाभित्र अब जोइन गरेँ. अब छिरेँ, अब त कोही आउँदैन है क्लासमा यता. म त केही भ्याउ नपाएर वाट इज गोइङ अन हियर भइरहेको वेयर एम आई टाइपको हुन्छ नि. अनि त्यसपछि +2 थियो त्यतिखेर. अलिकति ठुलो सेक्रिफाइस जस्तो लागेको थियो त्यतिखेर चाहिँ. किन भन्दाखेरि +2 सिधाइसकेको थिएँ. अनि फेरि यहाँ ब्याचलर सिधै जोइन गर्नु नपाउने रहेछ क्या. अनि त्यतिखेर फेरि +2 पढ्नु पऱ्यो. त्यतिखेर चाहिँ निकै टर्मोइल भएको थियो. जस त्यो +2 नपढाए भए चाहिँ सायद मैले ब्याचलर्ससम्म सिद्ध्याउँथेँ होला. तर त्यो +2 पढ्न भनेर फेरि रिपिट पढ्नु पऱ्यो भनेर नराम्रो पनि लागिरहेको थियो, लस फिल भइरहेको थियो. अनि त्यो पनि सिद्ध्याइनँ फेरि क्या. अनि त्यही +2 पढ्दाखेरि चाहिँ ऊ त्यो क्लासमा थियो. त्यसरी त्यति बेला हुन्छ नि हामी सबैजना त्यस्तै भएर आएको. जस्तो ऊ त्यतातिर इन्जिनियरिङ छोडेर आयो होइन. म चाहिँ यता सेन्ट लरेन्समा ब्याचलर्स गरिरहेको थिएँ कि. त्यो ब्याचलर्स छोडेर म ललित कलामा आएको कि. अनि ललित कलामा आउँदाखेरि अब कतिजना हुन्छ नि त होइन, को कस्तो नौलो मान्छेहरू हुन्छ नि, के गर्ने हुन्छ नि, केही आइडिया थिएन कि. किनभने क्लासमा कोही आउँदैन, सबैजना हेर्नु गयो भने त्यो बसन्तपुरतिर बसिरहेको भने छिर्ने बित्तिकै लगभग सिद्धिन्थ्यो नि त. धेरै ठुलो क्लासमा कोही पनि हुँदैन. एम्बियन्स हुन्छ नि त्यति बेलाको एम्बियन्स नै फरक प्रकारको हुन्थ्यो क्या. जस्तो अब भनौँ न सबैजना क्लासमा चाहिँ नि स्टुडेन्टहरू टन्न हुन्छ. हामी अब टिचर छिरेपछि बल्ल छिर्ने हो. अनि त्यही माथि हुन्छ नि यस्तो थियो कि त्यो छिर्ने इन्ट्रान्स गेटमा के, गेटबाट छिर्यो भित्र छिर्छ गल्ली छिरे जस्तो लाग्ने. अनि फेरि क्लासरुममा त म अब बसिरहेको हुन्छ नि. पहिला अब त्यो हुन्छ नि आर्ट कलेज भनेपछि म पहिले त्यसरी हिँड्दै चाहिँ हिँडेको थिइनँ क्या खोज्नलाई. त्यस्तो किसिमको माइन्डसेट नै कहिले भएन कि म आर्ट कलेज जोइन गरौँला भने कहिले पनि भएन क्या. इनफ्याक्ट एकचोटि पहिले प्यारेन्ट्सले जान त भन्दाखेरि पनि म डिनायलमै थिएँ क्या. त्यतिखेर अन्डरस्टुडै भइसकेको थिएन कि वाट आई वाट भनेर. अनि एकैचोटि गएको भयो क्या त्यो चाहिँ. त्योभन्दा अगाडि ललित कलामा कहिले पुगेको थिइनँ क्या. बिर्सेर झुकेर पनि पुगेको थिइनँ क्या फेरि. अनि त्यसपछि त पुरै डेसोलेट छ नि त त्यो उसको के अरे भोटाइटीको. म भोटाइटी छिर्दाखेरि म भन्छु मेरो फर्स्ट इम्प्रेसनले गर्दाखेरि पनि म लास्ट रिलक्टेन्ट भयो क्या त्यो ठाउँ जोइन गर्न. भित्र जान्छु केटाहरू बसिरहेको छ, चुरोट तानिरहेको छ, हेनतेन बाबु कहाँ आयो कहिले जिन्दगी चुरोट नखायो मान्छे होइन.
अब इन्जिनियरिङ हुँदाखेरि अलिअलि सिकिरहेको थिएँ त्यो तनावले होइन त्यो पनि त्यस्तो त थिइनँ अनि त्यस्तो थियो वातावरण अनि त्यो त्यहाँको केटाहरू पनि थिएन सायद त्यो बाहिरबाट आइरहेको केटाहरू थियो क्या किन त्यहाँ त अब इन्ट्रीलाई त त्यस्तो स्ट्रिक्ट थिएन नि त यसो बाहिरकै केटाहरू हुनुपर्छ तिनीहरू त्यो कलेजको स्टुडेन्टहरू त थिएन तिनीहरू त्यसपछि ब्याड इम्प्रेसन भयो त्यस्तै हो त्यतिखेर राम्रो चाहिँ भएको थिएन जस्ट सायद कि उतातिर भइदियो अब यदि कलेजहरूमा उता पुगेको भए चाहिँ त्यतिखेर मेबी अर्कै हुन्थ्यो कि हाम्रो उता भन्नाले किर्तिपुरतिर किनभने त्यहाँ अलिक ब्रोड छ नि त यता भोटाइटीको चाहिँ अलिकति कन्जेस्टेड अलिक झ्याउने किर्तिपुरमा त अब पछि सरेको भयो किर्तिपुर भन्दा अगाडि त सबै हुने नै त्यो आर्ट फ्याकल्टी भनेर त्यतै थियो नि त टियुको त्यो भएर के नै थिएन मेबी त्यो टाइम पिरियडै त्यस्तो थियो कि त्यहाँ आउने जाने एकदम कम थियो होला त्यतिखेर एडमिसनको टाइममा को आउने जाने हुन्थ्यो होला होइन अब त्यो किसिमको अब अरू कलेजहरू त प्रायः जहिले पनि फिल्ड हुन्छ नि त मान्छेहरू हुन्छ सो सौरभले चाहिँ नि अब इन्जिनियरिङ 2 वर्ष पढ्दा होइन फेरि म आर्टमा जान्छु भनेर फेरि गयो तर त्यहाँबाट अलिकति डिमोटिभेट जस्तै भयो तिमीले गरेनौ अनि त्यही अलपत्रमा तिम्रो ब्याचलर्स पनि सकेन होइन सो त्यो फेजलाई चाहिँ हाउ डु यु डिस्क्राइब इट त्यो चाहिँ कस्तो थियो भन्दाखेरि मैले मिडास भन्ने एउटा एजेन्सी थियो त्यहाँ त्यतिखेर एनिमेसन गर्ने त्यहाँनिर आर्टिस्टहरू इम्प्लोय भइरहेको रहेछ अनि त्यहाँनिर छिरेपछि बरु मैले बेटर माहौल भेटाएँ क्या किनभने सेयरिङ हुन्थ्यो अनि त्यसपछि माहौल पनि रमाइलो थियो सबै आर्टिस्टहरू थियो एकदम रमाइलो थियो क्या त्यहाँ अनि रिसोर्सेसहरू पनि टन्ने अनि त्यसले गर्दाखेरि नै पनि अब रिसोर्सेस मैले यहीँ भेटेँ आफूभन्दा सिनियरहरू पनि यहीँ काम गरि नै रहेछन् अनि त्यहाँ चाहिँ बरु डेभलपमेन्ट हुने ठाउँ देखेँ क्या मैले चाहिँ अनि त्यसपछि ललित कलासँगको एट्र्याक्टिभनेस चाहिँ झन् घट्दै गयो क्या जुन हुन्छ नि त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि ललित कला भनेपछि मान्छेहरूले ल हुन्छ नि आर्ट सिकाउने ठाउँ भनेर एउटा कस्तो हुन्छ नि एकदम खतरा खालको त्यो एक्सपेक्टेसन थियो नि त तर अब जब हुन्छ नि अब क्याम्पसको गेटबाट भित्र छिर्यो त्यो एक्सपेक्टेसन चाहिँ हुन्छ नि कुनै एङ्गलबाट पनि मिट हुँदैन थियो क्या आर्टिस्टिक तरिकाबाट पनि मिट हुँदैन थियो लाइक त्यो सङ्गतको तरिकाले पनि मिट हुँदैन तर हुन्छ नि हाम्रो त आर्ट कलेज भनेपछि ल त्यहाँ मोडल बसिरह होला त्यहाँ हुन्छ नि ड्रइङ गरिरह होला हुन्छ नि त्यहाँनिर चाहिँ हुन्छ नि अब मान्छेहरू बसिरह होला हुन्छ नि टिचरले यसरी सिकाइरह होला हुन्छ नि यस्तो यस्तो तर त्यति बेलाको माहौल चाहिँ हुन्छ नि अलिक यो ललित कलाको कुरा चाहिँ त्यो बेला थाहा छैन त्यो बेला के टाइम थियो ललित कलाको आई डोन्ट नो होइन हामी पुगे बेला +2 त्यसपछि +2 पनि गयो होइन फेरि ललित कलाकै विषयमा आयौँ हामी किनभने त्यो अलिकति स्याड विषय हो क्या किन भन्दाखेरि अरू क्याम्पसमा अब हामीले एडजस्ट फिल नभइसकेपछि ललित कला सम एक्सपेक्टेसन बोकेर गएको थियो नि तर कस्तो भन्दाखेरि म किन पनि ललित कला गएँ भन्दाखेरि आई वान्टेड टु फन्ड माई ओन स्टडिज क्या अहिले चाहिँ त्यही भएर केही गइनँ क्या म अनि त्यहाँनिर अलिकति फ्रिडम पनि हुन्छ भन्ने थियो के हो भन्दा अनि साथीहरूसँग हुन्थ्यो इन्जिनियरिङकै केटाहरू हुन्थ्यो होस्टेलमा त होइन जस पाटनतिरै बसिन्थ्यो रुम सेयर गरेर बसिन्थ्यो स्कुलकै साथीसँग बस्थेँ म इनफ्याक्ट स्कुलदेखि नै सँगै त्यो त तिम्रो इनिसियल डेजहरू भयो नि होइन सो त्यो बेलामा तिमीलाई कतिको गाह्रो साह्रो के पर्थ्यो होइन एक त तिम्रो मम ड्याडले त तिमीलाई अब मेरो छोरा इन्जिनियरिङ पढ्दैछ काठमाडौँ गएको छ भन्ने एउटा उहाँहरूको एक्सपेक्टेसन यो कुरा चाहिँ सायदै कुनै पनि फ्यामिलीमा कुनै पनि कोही पनि अब आर्टिस्टिक टेन्डेन्सी लिएर जन्मेको केटो केटी छ भने चाहिँ अब काठमाडौँकै कुनै फ्यामिली अब आर्टिस्टिक परिवार भएकै मान्छेको बाद जसले चाहिँ आफ्नो केटाकेटीहरूलाई डक्टर इन्जिनियर पढाउने एस्पिरेसन बोकेर राखिरहन्छ केटाकेटी उनीहरू त्यो फ्यामिलीमा जहिले पनि यो एकदमै डिफिकल्ट सिचुएसन चाहिँ आउँछ होला क्या धेरैजनालाई भएको कुरा हो यो मात्रै पार त कहिले पार हुनु पार त हुँदैन जहिले पनि स्ट्रगलै हो मलाई सोध्नु मन लाग्छ सरलाई के सोध्नु मन लाग्छ लाइक अब तिमी 81 हुन्छ नि ग्याप गऱ्यो नि त ललित कलाबाट अनि त्यसपछि अब तिमी एकतिर भयो म एकतिर भयो मलाई सोध्नु मन लाग्छ अब हुन्छ नि एज अ बिङ फ्रेन्ड हुन्छ नि अब हामी त पहिलादेखि पुरानो साथी पनि भनौँ होइन अनि त्यसपछि हुन्छ नि तिमीले ललित कला छोडिसकेपछि त्यो अर्को एनिमेसन इन्स्टिट्युसनमा जोइन गर्यो अनि त्यहाँबाट तिम्रो हुन्छ नि अप्रोचहरू चाहिँ कसरी बढ्यो कि लाइक त्यति बेला पनि आर्ट त छोडेन नि त आर्ट नै अनि त्यो बेला मलाई पनि यसमा थप्न के मन लाग्यो भने त्यो बेलामा डिजिटल भनेर त्यति हाइपमा आइसकेको थिएन मलाई पनि थाहा थिएन त्यो अब त्यो इनिसियल डेजमा चाहिँ नि के चाहिँ नि तिमीले एक्सपेक्ट गरेर चाहिँ मलाई थाहा थिएन यिनीहरू स्टुडियो एनिमेसन भइरहेछ भने त मैले अब केटाकेटीमा त्यो बाल कार्यक्रममा त्यो एउटा इनिसियल त्यो चल्दाखेरिको त्यो मिना कार्टुन भयो तिनीहरू मात्र थाहा थियो
अनि जस्तो अरू फरेन 2D एनिमेसनहरू हेरेर त त्यसको म्यानुफ्याक्चरिङ हेनतेन यताउति सम्बन्धी कहिले पनि मैले सोचेको थिइनँ। तर जस म डिजिटल मिडियामा चाहिँ पहिलेदेखि एक्सपोज थिएँ, किनभने मसँग डिभाइस थियो, पिसी थियो, फोटोसप पहिलेदेखि थाहा थियो। अनि इन्जिनियरिङ पढ्दैखेरि पनि म जस त्यो सबहरू गरेर हुन्थेँ क्या, आफ्नै स्टडी गरेर हुन्थेँ, बनाएर हुन्थेँ। सो त्यो चाहिँ खै मैले एक्चुली एकदम हाम्रो सरलाई पनि भनेको थियो, मुल्मी सर हो कि के सर भने, अब त्यो इन्जिनियरिङ ड्रइङ 1 र 2 भन्ने विषय हुन्थ्यो क्या। द्याट वाज ओन्ली द सब्जेक्ट आई एक्सेल्ड इन क्या। इनफ्याक्ट अल द गाइज युज टु कम टु मी, उनीहरू चाहिँ मसँग आउँथ्यो क्या, कसरी यो बुझ्ने कसरी गर्ने हो। तर बाँकी विषय मेरो दिमागले भ्याउँदैन थियो क्या। सबैको आफ्नो आफ्नो एप्टिट्युड हुन्छ। अब अरू केटाहरूलाई हेर्थेँ म, अरू म्याथ के भनौँ फिजिक्स के भनौँ, दे डिन्ट ह्याभ आउन्स अफ डिफिकल्टी इन हुन्छ नि अन्डरस्ट्यान्डिङ इट, गेटिङ इट डन क्या। तर मेरो लागि त ठुलो पहाड जस्तो हुन्थ्यो क्या, एक्सेप्ट द्याट इन्जिनियरिङ ड्रइङ भन्ने। तिम्रो त्यो एनिमेसन सिकेकै पार्ट कति टाइमसम्म तिमीले सिक्यो होइन? सो त्यस पछाडिको तिम्रो सिकिसकेपछिको तिमी चाहिँ कसरी चेन्ज भयो होइन? के डेस्टिनेसनतिर तिमीलाई लग्यो त्यो सिकाइले चाहिँ त्यो टाइम पछि चाहिँ कुनै डेस्टिनेसन भन्ने चाहिँ माइन्डमा थिएन मेरो। बस मलाई त्यो माहौल मन पर्यो, अनि साथीहरूसँगै गेट अलङ गरेँ, नयाँ साथीहरू बनाएँ। अब त्यहाँ पनि अब त्यति राम्रो स्टोरी त छैन, किनभने त्यो प्रोजेक्ट पनि बन्द भयो नि त। त्यसपछि चाहिँ फेरि अब अर्को स्टुडियो थियो इन्सेसनेट, जसमा चाहिँ म अझै पनि काम गरिरहेको छु। धेरै समयपछि अहिले अब फेरि जोइन भएको छु त्यहाँ चाहिँ। अनि त्यहाँनिरको माहौल पनि रमाइलो थियो सबैजना। अनि त्यहाँ त्यो कस्तो भन्दाखेरि आर्टिस्टिक टेन्डेन्सी भएको सबै जति भेला भएको ठाउँहरू क्या तिनीहरू चाहिँ, इट वाज लाइक एन कलेज जस्तै क्या। उस्तै किसिमको कुराहरू नै कुरा मिल्ने होइन, सबैजना के अब कहिले ड्रिमको कुरा गर्ने, कहिले के कुरा गर्ने, जे होस् उनीहरू चित्र नबनाउने भए पनि उनीहरूको माइन्ड चाहिँ त्यस्तो क्या। उनीहरू चाहिँ अरू अरू सेक्टरमा काम गर्थे। आर्टिस्टहरू चाहिँ थोरै नै थियौँ इन्सेसनरेनमा चाहिँ, तर रिगिङ डिपार्टमेन्ट भयो। त्यतिखेर अब टाइम फ्रेम चाहिँ आई एम भेरी ब्याड एट एक्ज्याक्टली रिमेम्बरिङ होइन। सायद 9 वर्ष 2063-67तिर हो कि 67तिर होला। 64, 65, 67, 66, 67 सक्छ, किनभने अब ललित कलामै भेटेको हामी 63 मा होइन, 64, 65 यता तिम्रो अर्को इन्स्टिट्युसन 67 तिरै होला। सो त्यो बेलादेखि होइन त्यहाँदेखि आजसम्मको सौरभमा आइसक्दा होइन के चिज चाहिँ नि चेन्जेस आयो, के चिजमा चाहिँ नि यु फिल मोर कन्फिडेन्ट होइन पहिलाभन्दा? अनि तिम्रो कामहरू चाहिँ कस्तो सेप लियो, अलिकति त्यसको बारेमा कुरा गर्नु। अब आई डोन्ट नो, मैले अब जस्तै कामले सेप लिनु भन्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो मलाई अनुभव छ भन्दाखेरि चाहिँ अब कुनै चिज क्रिएट गर्नलाई अब त्यतिखेर त प्रायः कपी गर्ने काम ज्यादा हुन्थ्यो। अब जस्तै केही चिज मन पर्थ्यो कपी गऱ्यो, गोर्खापत्रको चित्र मन पर्थ्यो कपी गऱ्यो। त्यो नयाँ क्रिएसन गर्ने भन्ने चाहिँ एकदमै रेयर हुन्थ्यो। त्यो नयाँ क्रिएसनहरू जति पनि गर्थ्यो त्यो चाहिँ अलिकति फरक नै हुन्थ्यो क्या। त्यो फिगर ड्रइङहरू कहिले पनि हुन्थेन मेरो, अलिक अर्कै किसिमको साइकोडेलिक टाइपको कस्तो कस्तो अजिब बनाउन खोज्थेँ म। अनि अब अहिलेसम्म चाहिँ मोर इजी हुँदै जाँदैछ क्या। पहिले धेरै ड्रइङ अब सेल्फ टट भइकन हो कि के हो थाहा छैन, अब त्यही भएर अलि बेसी स्ट्रगल गर्थेँ कि के हो। तर अहिले चाहिँ सबै कुरा अलिकति सहज, अलिकति सुकुन दिने खालको। पहिले मेरो लागि ड्रइङ चाहिँ कसै स्केप थियो पहिले चाहिँ, अहिले चाहिँ अलिक बेसी इन्जोयमेन्ट हुन थालेको छ क्या। मेन त अवश्य साथीभाइहरूको सर्कलले गर्दा नै हुनुपर्छ अहिले, मलाई त्यही लाग्छ। आफ्नो एउटा आफैले एक हो र त्यही आफ्नो कामसँगको प्रेमभन्दा पनि अरूले पनि त्यो त्यसमा देखाएको इन्ट्रेस्ट चाहिँ मलाई मोर एक्साइटिङ लाग्छ क्या। सँगै गर्दाखेरि झन् रमाइलो लाग्छ क्या। त्यो चाहिँ अहिले गर्न पाउँदा अनुभव गरिरहेको छु अहिले। भनेपछि अहिले चाहिँ अब तिम्रो त्यो वर्कको फेज भयो नि त, तिमीले आफ्नो वर्कलाई एप्रिसिएट गर्यो भने त अब राम्रो लाग्ने भयो। तर अहिले चाहिँ तिमीले कसरी आफ्नो कामहरू चाहिँ डेभलप गरिरहेको हुन्छौ, प्रोसेसहरू अलिकति? अहिले अब रिसेन्टली मैले डेभलप गरेको आफ्नो काम भने चाहिँ क्यारिकेचरमा थियो। मैले अहिले मिसन नै लिएर डेभलप गरेको भने चाहिँ त्यस्तो मिसन त खासै लिन्न थिएँ। डिजिटल आर्टहरू गर्थेँ, मन परि गरेर हुन्थेँ, खासै त्यस्तो कुनै एउटा निश्चित मिसन भन्ने हुन्थेन।
तर यो गएको जब पास्ट इयर ठ्याक्क हामी पश्चिमबाट फर्केको थियौँ होइन। यो कहानी फेरि अझै लम्बिन्छ, किन भन्दाखेरि पश्चिम नेपाल 4 महिना हामी बस्यौँ। त्यही हाम्रो मेरो साथीहरू त्यो पल, आकाश, अनि त्यसपछि झाँक्री, म, उसको आकाशको गाउँ, उसको ठुली आमा भएको ठाउँ पनि गएर बस्यौँ। त्योभन्दा अगाडिदेखि नै अब चेस गरिरहेको थियो क्या, अब आई निड टु डु समथिङ जस्तो हुने। अन्त के गर्ने त, अब अलिकति स्केप चाहिएको छ भन्ने हुने, के गर्ने त भन्नु नहुने क्या, यहाँबाट निस्किनै उम्किनै नसक्ने, अब यहीँ बसे जस्तो हुने हुन्थ्यो। अनि त्योभन्दा अगाडि घुमन्तेहरूको कहानी छ। अलि जस म 28 वर्षको हुँदादेखि चाहिँ यो अलिकति एक्सपोजर पनि बढेर गएको छ। अनि आर्टिस्टिक के भन्ने अब त्यसलाई, आर्टिस्टिक एउटा डाइमेन्सन चाहिँ चेन्ज हुँदै गइरहेछ क्या बिस्तारै। जस्तो अब डिजिटल आर्ट गर्दा र होइन क्यानभासमा कलर, त्यो रियल कलर खेलाउँदा वाट्स द डिफरेन्स, अनि तिमीलाई कुन चाहिँ सहज लाग्छ? सहज हेर्नु, अब सहज र सजिलो र अप्ठ्यारो भन्दा पनि डिफरेन्स के त्यो लाइक तिमीले इन्स्टलेसन पनि गरेर हुन्छ, पेन्टिङ पनि गरेर हुन्छ, डिजिटल आर्ट पनि गरेर हुन्छ, तिमीलाई चाहिँ कुन गो विथ फ्लो टाइपको स्मुथ? त्यस्तो चाहिँ नै, त्यस्तो फरक चाहिँ म भेटाउँदिनँ। तर जस अब अफिसको काम चाहिँ अलिकति मोर अनह्याप्पी हुन्छ क्या, लाइक किन भन्दाखेरि त्यसमा यु आर नेभर फ्री टु डु वाट यु वान्ट होइन, लिमिटेसन्सहरू टर्ने हुन्छ। अनि त्यसमा चाहिँ अलिकति बेसी स्ट्रगल हुन्छ। नभए आफ्नो फ्री फ्लोमा आफ्नो मनबाट केही ठानेर बनाउँदाखेरि चाहिँ त्यो कामले आफूलाई सन्तुष्टि पनि ज्यादा दिन्छ क्या। सो अब तिमीले भनिहाल्यो आफै होइन, वर्क फ्लोमा काम गर्दा मतलब वर्क फ्लोमा त्यही गर्दाखेरि चाहिँ जस्तो अर्गनाइजेसनमा आबद्ध भएर काम गर्दाखेरि चाहिँ तिमीलाई मन पर्दैन। सो हाउ डु यु ह्यान्डल क्रिटिसिजम के त्यस्तो बेला? आई ह्यान्डल क्रिटिसिजम भेरी ब्याडली जस्तो बेला। अलिकति तनावै हुन्छ भन्नाले त्यो तनाव सेटल गर्नलाई नै अलिक टाइम लाग्छ क्या। तनाव सेटल गर्नलाई नै तनाव हुन्छ। गाह्रै छ त्यो, द्याट इज समथिङ आई स्ट्रगल विथ। अनि कोसिस गर्दैछु अझै पनि। सो तिमीलाई अब हुन्छ नि बसहरूले कतिचोटिसम्म चाहिँ भएन भन्दासम्म तिमीलाई ओके होइन, योभन्दा भरि भने चाहिँ मेरो टेम्पर हाई भयो भन्ने त्यस्तो के हुन्छ? अनि काम सम्बन्धी त त्यस्तो हुँदैन। अब नराम्रो किसिमको व्यवहार कहिले काहीँ झेल्नुपर्छ नि त, किनभने सबै एक नासको हुँदैन, सबै फरक फरक वातावरणमा बसिरहेको मान्छेहरू हुन्छन् होइन। अब सबैजना सँगै हुँदाखेरि अर्कै माहौल हुन्छ, तर ऊ पनि फरक छ। अब वर्क फ्रम होमको स्थिति छ, सो सबैजनाको माइन्ड सेट एक नासको हुँदैन क्या। अनि सबैजना राम्रो भएर बसिरहनु पनि सक्दैन, एकअर्कासँग राम्ररी कुरा गरेर बसिरहनु पनि नसक्ने स्थिति हुँदो रहेछ क्या, मैले भर्खरै बुझ्दैछु। अनि त्यसले गर्दाखेरि यो सब अब ड्रइङमा मात्रै फोकस गर्न पाए हुन्थ्यो भन्ने कुरा हुन्छ आफ्नो मनमा चाहिँ। तर अरू कुराहरू पनि त्यसमा स्ट्याक भएर बस्छ, अनि त्यसपछि एकदमै अप्ठ्यारो हुन्छ क्या। सो तिमीले चाहिँ स्टोरी बोर्डहरू पनि काम गरिरहेको हुन्छ, अनि एडभर्टिजमेन्ट्सहरूको लागि पनि तिमीले काम गरिरहेको हुन्छ होइन। सो वाट डु यु प्रिफर के, बढी एडभर्टिजमेन्ट मार्केटिङतिरको कामहरूलाई यु प्रिफर कि? बिकज त्यहाँनिर एउटा सर्टेन लिमिटेसन हुन्छ, अनि इट इज इजी टु वर्क विदिन द्याट लिमिटेसन भन्ने हुन्छ नि त। सो विच वान डु यु प्रिफर हुन्छ नि, स्टोरी बोर्डमा काम गर्न कि त्यस्तो डिजिटल मार्केटिङतिर काम गर्ने? खै थाहा छैन। आई अलवेज प्रिफर, त्यस्तो भन्दा नि आई अलवेज प्रिफर बिङ विथ माई फ्रेन्ड्स नै लाग्छ अहिले त क्या, कसम भनेको। सो वाट इज फ्रेन्ड्स फर यु क्या? वाइ फ्रेन्ड्स नै तिमीले भन्यो नि प्रिफरेन्स त यु गिभ टु फ्रेन्ड्स भनेर होइन, वी वुड लाइक टु नो कि लाइक वाइ फ्रेन्ड्स के? थाहा छैन, किन फ्रेन्ड्स पनि मेरो लागि अहिले नयाँ डिस्कभरी नै जस्तो छ क्या। किनभने त्यतिखेर अब स्कुलको माहौलदेखि स्केपको लागि आर्ट थियो होइन। अब खासै इन्जोय गरिनँ मैले, स्कुल पनि कलेज पनि खासै इन्जोय गरिनँ। तर अब अहिले अलिकति त्यो त मिस भयो नि त। साथीभाइहरूसँग त्यसको सम्बन्धमा कहिले पनि रहेन क्या पहिले, तर अहिले अब त्यो पाउँदाखेरि त्यो एकदमै प्रिसियस लागिरहेको हुनसक्छ मलाई। त्यही हो, आई नेभर न्यू हाउ टु एक्सप्रेस क्या। अब कसैसँग बातचित गर्न पनि अप्ठ्यारै हुन्थ्यो क्या, इनफ्याक्ट अझै पनि हुन्छ। अब आफन्त सर्कल छ यताउति छ भने म अझै पनि एभोइडै गर्छु, म त्यति सहज फिल हुँदैन क्या। सो यस्तो अवस्था छ तिम्रो होइन, सहज फिल गर्दैनौ, यु आर अ फ्री डान्सर, डिजिटल आर्टिस्ट होइन, त्यस्तो बेलामा अपर्च्युनिटिज कसरी सिक गर्छौ त? यो चाहिँ अब गरिरहेको छु, सक्दो प्रयास गरिरहेको छु, त्यही हो। कसरी लाइक फ्रेन्डको फ्रेन्ड
होइन यस्तो हुन्छ नि त अब जस्तै कसैले म जहाँ कम्फर्टेबल अब त्यहाँ अब रिलेटिभ्स कहाँ कम्फर्टेबल फिल गर्दिनँ भने होइन तर किन भन्दाखेरि दे डोन्ट हेभ एनी इन्ट्रेस्ट इन आर्ट नि त अब साथीभाइसँग कम्फर्टेबल फिल गर्छु किनभने उनीहरू त्यही किसिमको सोच बोकेर बसेका हुन्छन् एक किसिमको मिलिहाल्छ नि त कुरो त्यहाँनिर अब जोसँग छ ऊ अब मेरो एकजना दाइ हुनुहुन्छ रबिन श्रेष्ठ डक्टर हुनुहुन्छ उहाँ पनि लगभग मै जस्तो अल्टर हुन्छ भनौँ न उहाँले पनि फ्यामिलीमा लगभग त्यस्तै कुराहरू सुन्नुपर्छ उहाँसँग मेरो कुरा मिल्छ अब त्यस्तो एकदम सेलेक्टिभ चाहिँ हुने क्या सो तिमीले हुन्छ नि आर्ट सर्कल आर्टिस्ट त्यस्तोमा मलाई कम्फर्टेबल हुन्छ यो जो भनिरहेको बेलामा मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि लाइक आर्टिस्टहरूले चाहिँ सोसाइटीमा कसरी चाहिँ नि हुन्छ नि रोल खेल्छ वाट रोल डज आर्टिस्टहरूले चाहिँ प्ले गर्छ जस्तो लाग्छ खै म त त्यही हो म त कसो रिबेलकै रोल प्ले गर्छ क्या रिबेल इन द सेन्स लाइक भन्नाले अब मैले जे जति नोटिस गरेको छु आफ्नो सम्बन्धी कुरा त्यो मेरो मात्रै होइन भने मलाई छ क्या सो मैले जसरी ट्याकल गरेँ सबैले त्यसरी नै ट्याकल गर्नु परिरहेछ क्या सबै नट नेसेसरीली के उसले चित्रै कोर्छ भन्ने छ अरू सेक्टरमा मान्छेहरू होला नि त्यस्तो होइन त्यस्तो जति पनि हुन्छन् तर आर्टिस्टहरूले चाहिँ अलिकति अगाडि कन्फ्रन्ट गरेर अगाडि आएरै पब्लिकली आएर नै लगभग रिबेलियस नेचरहरू देखाइरहेको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ फ्यामिलीसँग भनौँ अथवा अरू फ्रेन्ड सर्कलहरूसँग भनौँ स्कुलकै साथीहरूसँग भनौँ के भनौँ सबैको आफ्नो आफ्नो बाटो त होला त्यही पनि यो नेचर चाहिँ सबैको कमन नै हुन्छ क्या एउटा लेमन मान्छे र आर्टिस्टको क्यारेक्टरिस्टिक हुन्छ नि उसको बिचमा के फरक छ होला डरको होला क्या डर लेमनहरू चाहिँ उनीहरूको डर चाहिँ यस्तो मजाले बसिसकेको हुन्छ होला उनीहरूसँग कि त्यो अपरेट लगभग मेकानिकली क्या तर आर्टिस्टहरू चाहिँ आफ्नो डरमाथि जहिले नि क्वेसन गर्छन् जस्तो लाग्छ म डराउँछु म डर लाग्यो मलाई यो मन परेन टाइपको निस्किन्छ होला क्या अब अनि त्यो होला क्या मेन चाहिँ नभए कसरी रमाउने होइन नभए कसरी रमाउनु मनै लाग्दैन नि सो जस्तो तिमीले सुरु गरेको 63 BS-तिरको भयो अहिले हामी 78तिरसम्म आइसक्यौँ होइन सो टेक्नोलोजी पनि लाइक हुन्छ नि लेभल अप गरिसकेको छ होइन त्यो सिनारीमा चाहिँ तिम्रो वर्किङ प्रोसेसमा के चेन्जेस आयो त्यसलाई कसरी एड्याप्ट गर्यो अब अहिले त अब जस्तै अब एक्सपोजर त अहिले अब ट्रिमेन्डस छ नि त अब आफूलाई इन्सपायर गर्ने पेन्टिङहरू भेटाउन सजिलो छ अनि इनफ्याक्ट लगभग अहिले त एडिक्टिभ नै जस्तो भइसक्यो म्याक्सिममलाई अब जति नि हेर्न पाइन्छ जति सफल गरे त्यो तासको पत्ती सफल गरे यत्तिकै सफल छ मोबाइलमा एनी टाइम होइन तर त्यही हो डेभलपमेन्ट चाहिँ तर त्यसले चाहिँ खै म चाहिँ धेरै गुड भन्दा पनि अलिकति ब्याड चाहिँ अलिकति गरेकै छ जस्तो लाग्छ क्या किनभने त्यो सन्तुष्टि मिल्छ नि त त्यो कामहरू हेर्दाखेरि अनि त्यसले गर्दाखेरि मेबी आर्टिस्ट अलि लेजी हुन्छ कि होइन आफ्नो काम गर्नु अब उसलाई अब ऊ काम किन गर्छ भने सन्तुष्टिको लागि काम गर्छ रेडिमेड सन्तुष्टि त्यहाँ पाइसकेपछि त उसलाई डेभलपमेन्ट अबको कुरा सोद्धाखेरि मेरो उत्तर चाहिँ त्यस्तो भयो अब म पनि अल्छी हुन्छु फेरि अरूको काम हेर्दै मन पराउनु मख पर्न थाल्यो भने क्या मख पर्नु राम्रो हुँदैन यो उसमा सिनारीमा कन्सेप्ट वाइज चाहिँ तिमीले त्यो भन्नु होइन तर टेक्नोलोजी वाइज जाँदाखेरि अब तिमीले पहिला चलाउनु डिभाइस पहिला चलाउनु पिसी अथवा पहिला चलाउनु ल्यापटप अथवा त्यसले तिमीलाई हुन्छ नि बढी हुन्छ नि काममा फ्लो दिन्थ्यो कि सजिलो दिन्थ्यो कि अब अहिले चाहिँ खतरा आइसक्यो नि त हो त्यो चाहिँ हो कस्तो खाले हुन्छ नि तिम्रो काममा कतिको त्यो हेल्प गरिरहेको छ क्या अहिलेको टेक्नोलोजीहरूले टाइपको टेक्नोलोजीले त अब जस्तै अब डिजिटल आर्टकै कुरा गर्दाखेरि फोटोसपमै काम गर्दाखेरि होइन अब त्यतिखेर जुन पिसी मैले ओन गर्थेँ र अहिले जुन ओन गर्छु त्यसले गर्दाखेरि मलाई काम कस्तो भन्दा सजिलो त अभियसली हुन्छ क्या किनभने त्यतिखेरको कहिलेकाहीँ अलिकति ठुलो काम गर्दाखेरि ल्यागिङ हुने टेक्नोलोजिकल प्रब्लम डिफिकल्टीहरू हुने अब एउटा स्ट्रेट लाइन कोरिया छ वाकअपमा भने फोटोसपमा त्यसरी स्मुथली नकोरिने अब त्यस्तो प्रब्लमहरू त अहिले फेस गर्नु पर्दैन अब यदि त्यस्तै टेक्निकल कुराहरू मात्रै हो भने चाहिँ जसो अब ठ्याक्कै चाहिँ भन्न सकिन्न तर जस के भन्ने होला अब
पहिले चाहिँ के अब घाँसपातमा सिरान लगाएर सुत्नु र होइन के अरे नरम त्यो के अरे अलि फाइबरहरू पाउँछ नि हो त्यसको सिरान लगाएर सुत्नु जस्तै जस्तै हो जस्तो लाग्छ मलाई सो एउटा आर्टिस्टको चाहिँ होइन त्यो इन्टिग्रल पार्ट हुन्छ नि के चिज क्रिएट गर्नलाई चाहिँ केही न केही त हुन्छ होइन सो तिम्रो चाहिँ के हो हुन्छ भित्रदेखि आउने हुन्छ नि अब म गर्छु भन्ने हिसाबले जस चाहिने चिज के एउटा आर्टिस्टलाई होइन तिम्रो लागि चाहिँ के हो त्यो मेरो लागि चाहिँ आर्ट चाहिँ पहिले चाहिँ लगभग स्केप जस्तो भए पनि होइन अब त्यतिखेर म बुझ्दिनँ थिएँ तर अब ती कुराहरू जहिले नि कन्टेम्प्लेट गरिन्छ नि त अनि अहिले आएर चाहिँ लाइक चित्र कोर्न थालिसकेपछि अथवा त्यो उसमा गइसकेपछि एउटा सर्टन स्टिलनेस अचिभ हुन्छ क्या सधैँ त हुँदैन कहिलेकाहीँ हुन्छ अनि त्यो चाहिँ एकदमै प्रेसस हुन्छ क्या अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ घरमा टाकटाक टुकटुक पनि पर्छ किनभने यु डोन्ट वान्ट टु बी हुन्छ नि डिस्टर्ब्ड होइन अनि त्यही हो त्यो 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 सर्टन त्यो मोमेन्टको लागि नै अझै धेरै होस् भनेरै होला क्या इन्भल्भ भइरहेको अब माइन्ड त तपाईँको अब जतिखेर पनि केही 10 थरी कुरा सोचेर बसिरहेको हुन्छ नि त अब त्यो प्रोसेस त्यो आर्ट भन्दा पनि त्यो आर्ट मेकिङ प्रोसेस चाहिँ कस्तो हुन्छ भनेपछि अलिकति समय लागिसक्यो मेबी तपाईँ किताब पढ्न थाल्नुभयो होइन त्यो किताब पढ्दाखेरि त अब तपाईँ पढिरहनु भएको छ तपाईँले केही गेन पनि गरिरहनु भएको छ तर त्यो बेलामा पनि तपाईँलाई पिस अफ माइन्ड त हुन्छ होइन तर आर्ट गर्दाखेरि केही गेन चाहिँ गरेर हुँदैन कि जे गेन गरेर हुन्छ त्यो आफैले क्रिएट गरेकै कुरा त गेन गरेर हुन्छ नि होइन त्यो कसैले फिड गरेको कुरा त हुँदैन अब जस्तै शब्दहरू त फिड भएको कुरा भयो नि त अनि त्यो त्यो प्रोसेस चाहिँ अलि अनौठै हुन्छ अनि एउटा स्टिलनेसको समय आउँछ त्यसपछि जति पनि माइन्डमा कुराहरू घटिरहन्थे गइरहन्छ आउने जाने भइरहन्छ त्योहरू त्यति नोटिस हुन्न सबै अलिकति ब्ल्याङ्क टाइपको हुन्छ क्या आनन्द आउँछ क्या जे होस् चिल हुन्छ रिल्याक्स हुन्छ मेरो भाइले भन्छ चिल प्लस रिल्याक्स इजिकल टु चिल्याक्स लगभग त्यस्तै हुन्छ त्यही हो मेन लागि तिम्रो लागि चाहिँ आर्ट भन्ने खालि चिल्याक्स मात्रै गर्ने हो त सबैजना चिल्याक्स है त घरमा यत्रो मेहनत गर्छन् मान्छे के को लागि त आरामको लागि त हो नि त्यसो मान्छे घुम्न जान्छ के गर्छ आरामको लागि त हो त बस त्यो घुमुन्जेल आराम हुन्छ फेरि घर आइसकेपछि तनाव हुन्छ आर्टिस्ट त त्यहीँ बसी एउटै ठाउँमा बसी आराम लिन सकिन्छ भने त्यो एउटा सानो प्रोसेस गरेर किन नलिने क्या सो अघि नै पनि हामीले कुरा गऱ्यौँ आर्टिस्टहरूमा चाहिँ अब रिबेलियस किन आउँछ डरको कारणले भन्ने कुराहरू गऱ्यो होइन सो सानोमा तिमीलाई डर लाग्ने अनि ठुलोमा चाहिँ त्यसपछि त्यो ओके यो त मिसइन्टरप्रिटेसन मात्रै रहेछ यो त डराउनु नपर्ने रहेछ भन्ने त्यस्तो केही सिचुएसन तिमीले झेल्नु पऱ्यो अथवा भोग्यो के छ यो त्यही त अघि यो केसमा चाहिँ कस्तो हुन्छ नि अब एक हिसाबले समाजले हुर्काएर हुन्छ नि त आमा बाउ मात्रै भन्न मिल्दैन क्या कहिले पनि अब सामूहिक किसिमकै हुर्काइ हुन्छ कसैको पनि क्या छरछिमेकी भनौँ रिलेटिभ भनौँ अब उनीहरूको डर आफूमा ट्रान्सफर गर्न उनीहरूलाई अरू कुनै बाटो हुँदैन होइन अब डरहरूबाटै सिक भन्ने किसिमको लेसनहरूबाट हुर्किँदै आइरहेको हुन्छ नि त अनि अब यहाँ हाम्रो अब साथीहरू माहौल भेटाइसकेपछि अब सबै रिबेलियस किसिमको टेन्डेन्सी भएको केटाहरू नि त हामी गरिदिउँ के फरक पर्छ टाइपको के भयो त टाइपको अनि त्यस्तो हुँदा हामी एक दिन अब साथीहरूले के विचार गर्ने पशुपतिनाथमा जाने त्यहीँनिर शिवरात्रिको दिनमा योगी त्यहाँ जति पनि जोगीहरू भेला हुन्छन् उनीहरूसँग घुलमिलेर उनीहरूकै पिक्चर बनाउने उनीहरूसँगै अलिकति नजिकिने किसिमको सोच त थिएन सुरुमा तर जे होस् त्यहाँ गएर काम गरौँ भन्ने थियो होइन अब गइसकेपछि चाहिँ सुरु गरियो बिहान अलिकति अक्वर्डनेस थियो अब त्यसरी अब हामी उनीहरूसँगै बस्यौँ अब वरिपरि त्यहाँ दर्शन गर्न आउने मान्छेहरू भन्दा पनि जोगीहरूसँग बसेर गफसफ गर्न थालियो अब त्यो पाटो बेग्लै थियो उनीहरूको लाइफस्टाइल बेग्लै थियो हामीले त्यसरी कहिले पनि हेर्न सकेका थिएनौँ त त्यहाँ त्यो एक दिनले उनीहरूको पर्सपेक्टिभबाट हामीहरू चाहिँ के रहेछौँ त भन्ने देखियो क्या के देखियो त उनीहरूको पर्सपेक्टिभ हामी के रहेछ
उनीहरू त्यतिखेर अब के थियो अब आफूले पहिले जोगीहरूले हेर्दाखेरि जोगीहरू उनीहरू लाइक के अरे अब बाँदर नचाउन रमिता हुन्छ हामीलाई रमितै जस्तो त लाग्थ्यो नि जोगीहरू के गरेर हिँड्या होला कसरी हिँड्या होला जस्तो लाग्छ नि त तर उनीहरूलाई चाहिँ हामी रमितै लाग्छ क्या कसम त्यो दिन त्यो भयो यतिसम्म भयो कि अब उनीहरूसँग बसेर उनीहरूकै पेन्टिङ गरियो उनीहरूसँग गफसप गरियो रमाइलो गरियो उनीहरूको कहानीहरू सुनियो उनीहरूलाई आफ्नो कहानीहरू सुनाइयो होइन अनि त्यसपछि अब त्यहाँनिर आउने मान्छेहरूले हामीलाई नै नराम्रो देख्न थाल्यो क्या तुरुन्तै कतिजनाले त नराम्रो कमेन्ट पनि गर्न भ्याएको क्या जस्तै अलिकति हटफुल तपाईँहरू यस्तो राम्रो परिवार देखिनुहुन्छ त्यही राम्रो परिवारबाट आएको हुनुपर्छ तपाईँहरू यसरी यहाँ जोगीहरूसँग बसेर यो के गरी बस्नु भएको भन्ने किसिमको कमेन्ट पनि सुन्नु पुग्यौँ क्या हामीले त्यो भने त त्यो त मैले एक्सपेक्ट पनि गरेको थिइनँ क्या अब त्यहाँ त म त आफ्नो कामले बसेको थिएँ नि त त्यसपछि त्यो द्याट वाज समथिङ द्याट वाज लाइफ लेसन टाइपकै भयो क्या सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ या कसै नियम कानुनमा बाँधिएर बसेको छ सबैले राम्रो एटायरमा बसेको छ राम्रो घरमा बसेको छ भन्दैमा अब यो चाहिँ राम्रो उनीहरूको चाहिँ ठिक हो उनीहरू सबैजना सही तरिकाले लाइफमा अगाडि बढाएको छ नि तर जोगीहरू चाहिँ द्याट बुलसिट टाइपको हुन्छ नि समथिङ यु सुड बी अफ्रेड अफ समथिङ यु सुड नट बिकम त्यस्तो चाहिँ नहुने रहेछ क्या त्यसपछि चाहिँ हो सायद अलिकति स्पिरिचुअल कुराहरू सुन्नु थालेको किन त्योभन्दा अगाडि सायद कहिले नै वास्तै गरिनँ क्या जबकि ओसो जितु कृष्णमूर्तिहरू पुरानै भए पनि त्यतातिर कहिले पनि ध्यान गइसकेको थिएन क्या अनि त्यो माहौलपछि सायदै मैले केही गरी लकिली कसैले मलाई रिफर गर्यो कि के गर्यो त्यो सुन्नमा होइन अनि त्यसपछि सुन्न थालिसकेपछि चाहिँ अब यो हाम्रो वरिपरि जे जति वातावरण छ के हो भनेर बुझ्नलाई साँचो कुरा के हो झुटो कुरा के हो जालजेल के हो सही कुरा के हो बिच फरक देख्नलाई फरक छ फरक एक्जिस्ट गर्छ फरकमै चाहिँ सर्भाइभ गरिएको छ अहिलेसम्म डिस्टिङसन गरेरै सर्भाइभ त गरिएको छ नि राम्रो नराम्रोकै बेसिक टर्म्समा त्यो कुराहरू मोर क्लियर हुन थाल्यो अहिले पनि अब त्यस्तो क्लियर त के हुनु र तर जे क्वेसन गरिन्छ हरेक आफ्नो एक्ट केही भइरहेछ भने अब राम्रो नराम्रोको टर्म्समा मात्रै होइन कि इट इज समथिङ एल्स भनेर क्वेसन गरिन्छ त्यही हो अब त्यो एउटा दिनले गर्दाखेरि तिमीलाई हुन्छ नि अब विभिन्न चिजहरू सुन्न प्रेरित गर्यो यो पार्ट चाहिँ मलाई थाहा थिएन होइन फेरि अनि तिमी उता गइसकेपछि अब तिमीलाई विभिन्न चिजहरूले प्रेरित गर्यो नि त पढ्नको लागि नयाँ चिजहरू हेर्नको लागि सुन्नको लागि होइन अनि त्यसपछि तिमीले आफ्नो लाइफमा हुन्छ नि पाएको चेन्जेसहरू चाहिँ हुन्छ नि लाइक किनभने पहिला त लाइफ त सरल तरिकाले पानी हुन्छ नि माथिबाट बगे जसरी बगिरहेको थियो नि त तर हुन्छ नि एउटा टर्न आयो होला क्या त्यसपछि अनि त्यसपछि तिमीले सोच्न थाल्यो होला कि होइन एक्चुअली उल्टो चाहिँ भयो पहिले चाहिँ टर्मोइल थियो त्यसपछि अलिक सहज हुन थाल्यो क्या अलि सहज हुन थालिरहेछ अलिक सहजै भइरहेछ अब त्यही त हो अब जे कुराले डराएर बसिरहन्थ्यो ती कुराहरूले म्याटर गर्न नथालेपछि अटोमेटिकली माइन्ड सेटल हुन्छ लाइफ अलिक सहज हुन्छ त्यस्तो वरि हुँदैन वरि भइसकेपछि पनि त्यो वरि भनेर बुझिन्छ त्योभन्दा नराम्रो केही हुन पाउँदैन त्यो किसिमको कुराहरू त्यो दिनले गर्दाखेरि आफ्नो लाइफ चाहिँ सहज भएर गयो हैन चिन्ता हुनु हुँदैन होइन चिन्ता भयो चिन्ता भइरहेछ अब चिन्ता मलाई हुनु छैन भन्ने त नेक्स्ट कन्क्लुजन भयो नि त नभए त त्योभन्दा अगाडि त यी सब कुराहरू त हुँदैन चिन्ता भयो भनेपछि त प्यानिक मान्छे त के मात्र गरी भ्याउँदैन नि त अरूलाई नराम्रो गर्नतिर अग्रसर हुन्छ त्यस्तै त हो नराम्रो कुराहरू त्यहीँबाट त हुन्छ अब जस्तै अहिले अब नेपालको पोलिटिकल सिचुएसनमा पनि त्यही नै हो सरले चाहिँ अब त्यो एकदम मिसन बनाएर नै कार्टुनको एउटा सिरिज नै तिमीले तयार पारेको थियो नि होइन क्यारिकेचरको उसमा सो अब मोस्ट अफ द टाइम क्यारिकेचर भनेको चाहिँ नि सटायर होइन अनि लाइक आफ्नो यो सोसाइटीको पोलिटिकल उसलाई चाहिँ सटायर भन्ने किसिमको नै हुन्छ भन्ने हामीले बुझिरहेको हो होइन सो अलिकति तिम्रो क्यारिकेचर तिम्रो त्यो कार्टुनहरूको बारेमा के कुरा होइन जस्तै कार्टुन बनाउनलाई चाहिँ मैले पनि जहिले पनि भर्बली कुराहरू एक्सप्रेसन राख्दाखेरि आई अलवेज स्ट्रगल्ड होइन अनि कार्टुन बनाउने सिप त थिएन तर म बनाउन कोसिस गरेर हुन्थेँ आफ्नो हिसाबले लाइक सटायर गर्न मन लागिरहन्थ्यो
अनि त्यही पनि अलिअलि जस मोर लाइट हार्टेड किसिमको कुरा ब्याड साइनबाट हेभिली इन्फ्लुएन्स भएको थियो मैले चाइल्डहुडदेखि नै क्या पोलिटिकल म्याटरहरूले पहिलेदेखि नै असर गर्ने त्यतिखेर ललित कलाले विराटनगरमा जिल्ला स्तरीय ड्रइङ कम्पिटिसनको आयोजना गरेको थियो सायद त्यसपछि कहिले गरेन तर त्यतिखेर मलाई चाहिँ पोलिटिकल कार्टुन बनाउनेतिर म कसरी इन्फ्लुएन्स भयो क्या म त्यही चाहिँ बनाएर दिन्छु राम्रो भइरहेको छैन मैले घुस अनि के भन्छ घुस के भन्छ होइन घुस खुवाएको होइन लाइक के भन्छ यसलाई ब्राइबरी सम्बन्धी कुराहरू चाहिँ ले असर गरेर रहेछ त्यतिखेर त्यही ब्राइबरी सम्बन्धी कुराहरू नै बनायो क्या ब्राइबरीले चाहिँ कसैको ड्रिम कतिसम्म तहस नहस हुन्छ भन्ने एउटा कमिकल कार्टुन अलिकति काँचै थियो भनौँ न धेरैवटा इलस्ट्रेसन थियो एउटै ठुलो चार्टमा तर सुरेश तिमीलाई एउटा सम्झाइदिन्छ होइन पछि उसले नेसनल एक्जिबिसनमा चाहिँ कार्टुनकै लागि उसले प्राइज पाएको है रिसेन्टली अनि त्यो थियो अनि अहिले कस्तो भन्दाखेरि भर्बली बोल्नुभन्दा कार्टुनमा चाहिँ अब मलाई लगभग 1 पाना भर्न मन लाग्यो अरे भर्बली होइन अनि कार्टुनमा चाहिँ 10 पानाको कुरा चट्ट एउटा ड्रइङमा आइरहन्छ त्यो एउटा कार्टुन हेरेर अनेकौँ इन्टरप्रिटेसन हुन्छ अब ब्याटसाइन सरबाट पनि निकै प्रभावित छु म होइन उहाँको कार्टुन पहिलेदेखि नै हेर्थेँ अनि मैले इनफ्याक्ट कलेक्सनै बनाएको थिएँ आफ्नै गोर्खापत्र काट्थेँ कटिङ गरेर आफ्नो प्रिजर्भ गरेर थिएँ आफूलाई मन परेको टाइममा हेर्थेँ अनि यतिसम्म गरेको थिएँ कि मैले आफ्नो क्लासरुममा टक्कसँगले पछाडिको ब्याक वालमा कमसेकम पनि 15वटा जति ब्याटसाइनको ड्रइङ सरको ड्रइङहरू चाहिँ टक्क एउटा कालो कागज हुन्छ नि त्यसमा टक्क बिचमा मिलाएर फ्रेम गरे जस्तै गरेर 15-16वटा मैले भित्तामा टाँसेको थिएँ क्या कसैले मलाई अब्जेक्सन त गरेन कसैलाई मतलब पनि हुन्थेन त्यो मैले टाँसेको होइन तर म चाहिँ इन्जोय गरेँ मेरो लागि चाहिँ मैले क्लासरुम आफ्नो लागि बनाएँ क्या त्यति टाँसेर चाहिँ क्या न मलाई क्लासरुम के जानु मन लाग्थ्यो र होइन त्यही हेर्थेँ क्या अनि 9-10 क्लासमा पढ्दाखेरि हो क्या अनि रिसेन्टली चाहिँ अलिकति तपाईँको मिसनै लिएर बनाएँ किनभने पोलिटिकल टर्मोइल झेलेको हामीले 63 सालदेखि हो नि त हाम्रो एजुकेसन सम्बन्धी अब एक्जामिनेसनहरू रेगुलर हुँदैन थियो त्यसले निकै असर गरेको छ नि सबैलाई दिक्कै एकदमै डिफिकल्टै बनाएको थियो अब मेबी अलि लाइट हार्टेडली नि लियो होला सबैले तर थाहा नपाउँदो हिसाबले सबैको लाइफ अल्टर गरिसकेको छ क्या त्यो पिरियडले अहिले अर्कै हुन्थ्यो होला अहिले नराम्रो भइसकेको छ सो बच्चन बाहेक अरु को चाहिँ तिम्रो लाइफमा चाहिँ त्यसरी ब्याटसाइन सर हुनुभयो अनि बासु सिटी सर हुनुहुन्थ्यो बासु सिटी सरको जहिले पनि सानो कार्टुनहरू आउँथ्यो उहाँको कार्टुन बुझ्नलाई मलाई गाह्रो हुन्थ्यो तर उहाँले एकदमै कम लाइन्सहरू युज गरेर रमाइलो गजब छ बा भन्ने हुन्थ्यो अनि त्यो पनि निकै रमाइलो लाग्थ्यो हेर्नलाई रमाउँथेँ म त्यो हेरेर मलाई टेक्स्टहरू भन्दा पनि त्यतिखेर आकृतिदेखि नै मन पर्थ्यो क्या अनि त्यसपछि बिस्तारै अविन सरको बारेमा पछि नै थाहा पाएँ मैले अब त्यतिखेर चिने थिएँ अहिले त अब राम्रोसँग चिन्जान्छ तर अविन सरको चाहिँ ड्राफ्टम्यानसिप चाहिँ उहाँको अलिकति हेभी हुन्छ क्या अलिकति लाइक हेभिनेस आउँछ नि त ड्रइङमा अलिकति डार्क स्ट्रोक्सहरू हुन्छ अनि त्यसपछि त्यस्तो किसिमको मिलेको आकृति बनाउन मलाई पनि मनपर्ने अनि त्यो अविन सरको चाहिँ खुब मनपर्थ्यो मलाई त्यो पछिल्लो समयमा चाहिँ अनि त्यो सब हुँदै हुँदै अब नेपालमा यो पोलिटिकल सिनारियोमै तलमाथि भइरहेको बेला लकडाउन भयो त्यसपछि घरबाट बाहिर निस्किने कुरा आएन अनि मैले फोकसै गरेँ मैले नगरेको विषय के हो कहिलेदेखि गर्न चाहेको तर नगरेको कुरा भयो यो क्यारिकेचर होइन क्यारिकेचर कार्टुनहरू मैले बनाएँ नि सिरिजै बनाएँ अनि अलिकति इन्टेन्सली नै बनाएँ त्यसले गर्दाखेरि एप्रिसिएसन पनि पाएँ निकै देवेन्द्र थुम्केली सरको एप्रिसिएसन पाएँ त्यसपछि हाम्रो जस कार्टुनिस्ट क्लबका अरू मेम्बरहरूले पनि नोटिस गर्नुभयो होइन अनि जस त्यो टाइम पिरियडमा चाहिँ मैले क्यारिकेचरसम्म कार्टुन मात्र होइन कि क्यारिकेचरसम्म पनि लगभग त्यतिखेर 3 महिनाको जति टाइम थियो त्यो चाहिँ मैले मिसन लिएर आफ्नो ड्रइङ इम्प्रुभ गर्छु भनेर इम्प्रुभ गरेँ पनि त्यो त्यस्तो कुराहरू चाहिँ कमै हुन्छ क्या अनि तिमीले हाम्रो मेरो र सोनुको पोडकास्टको लागि पनि बनाएको थियौ ए त्यो छँदैछ अझै पनि अनि अब सौरभको कामहरू डिजिटल वर्कहरू चाहिँ हेर्ने कसरी इच्छा गर्नुभएको छ भनेदेखि
उहाँको काम चाहिँ नि हामीले सौरभ कोइराला @carbonate.com मा चाहिँ हेर्न सक्छौँ। त्यसमा उहाँले चाहिँ अब डिजिटल आर्ट मात्रै होइन कि अब ओल पेन्टिङ अनि स्कल्पचरहरू पनि बनाउनुहुन्छ होइन। अनि आई थिङ्क यु आर मोर इन्क्लाइन टु आजकल क्यानभासको त्यही हो डिजिटल आर्टमा चाहिँ त्यही हो। अलिकति मलाई यहाँनिर यो तिम्रो इन्क्लाइनेसनको कुरा गर्नु मलाई तिमीलाई मैले थाहा भए अनुसार होइन यु आर नट युज टु वर्क इन क्यानभासमा नि त होइन। सो अहिले चाहिँ अब कसरी तिमीले युज टु बनायौ के अनि सुरुमा तिमीले त्यो आफ्नो डर चाहिँ त्यत्रो वर्ष गरेन मलाई सक्ला नसक्ला त्यो डरलाई चाहिँ कसरी आफ्नो स्ट्रेन्थमा बदल्यौ त? यो चाहिँ ट्रेमेन्डसै भयो। अब ट्रेमेन्डसै भयो यसमा चाहिँ कसो भन्दाखेरि आई न्यू क्यानभासमा पेन्टिङ हुन्छ तर मलाई चाहिँ त्यो मेटेरियलसँग सजिलो एक्सेस थिएन विराटनगरमा हुन्न नि त एकदम रेयर एक्सेस हुन्थ्यो अनि अलिकति महँगो मेटेरियल हो भन्ने हुँदाखेरि पनि बरु पेपरमै कोर्छु। अनि मेरो मम्मी पनि बनाउनुहुन्थ्यो पहिलेदेखि मूर्ति बनाउनुहुन्थ्यो अनि मम्मी पनि लगभग त्यस्तै अलि एक्सपेन्सिभ चिजहरू लिएर आएर बनाउनु भन्दा नि वरिपरि जे छ त्यसको बनायो भन्ने किसिमको सोच थियो। मम्मीकै सोच मलाई आयो होला। तर पछि अब ओइल पेन्टिङ सम्बन्धी इन्ट्रेस्ट हुँदै पनि निकै पछि मात्रै चाहिँ ओइल पेन्टिङ रियलमा गरेँ क्या। त्यो चाहिँ म्यारिड भइसकेपछि त्यो पनि यता हामी आयौँ म र मेरो वाइफ अनि सायद त्यतिखेर गोल्डफुटारमा बस्यौँ अनि डिजिटल वर्कले आई डोन्ट नो नेभर त्यो किसिमको सेटिस्फ्याक्सन कहिले मलाई दिएन जति चाहिँ त्यतिखेर मैले पहिलोचोटि ओइल पेन्टिङ गरेँ। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ मेरै त्यो गोल्डफुटा निकै रमाइलो ठाउँ भ्यालीभित्रको अर्को एउटा सानो भ्याली जस्तो ठाउँ छ अनि त्यहाँ बारदलीमा बसेर त्यसकै ल्यान्डस्केप बनाएको थिएँ। त्यहीँबाट चाहिँ ओइल पेन्टिङ अलिक सिरियसली सुरु गरेँ। अनि त्यसपछि नै साथीहरूसँग पश्चिम गइयो पल म झाँक्री अनि त्यसपछि आकाश अनि त्यहाँनिर लगभग 3 महिना बसेर ओइल पेन्टिङमै काम गरियो। अनि त्यो एकदम ठुलो डेभलपमेन्ट थियो अब आर्टिस्टिक के भन्ने अब टर्निङ पोइन्ट थियो भनौँ। सो ट्राभलिङले चाहिँ एउटा आर्टिस्टलाई कतिको मद्दत गर्दो रहेछ त आफ्नो क्रिएसनहरू गर्नलाई? ट्राभलिङले जसलाई नि त मद्दत गरिहाल्छ। आर्टिस्टलाई त धेरै नै खुसी बनाउँछ नि ट्राभलिङले त। घुमन्तेहरूसँग एफिलिएटेड भयो अलिकति समय सुरुमा त आर्ट भन्दा पनि जस म चाहिँ स्केच बुक लिएरै घुम्थेँ उनीहरू फोटो खिचिरहन्थ्यो म चाहिँ एक ठाउँमा बसेर स्केचहरू गर्थेँ। उनीहरूसँग घुम्न पाउँदाखेरि आफू हुर्केको ठाउँभन्दा फरक किसिमको माहौलहरू पाउँदाखेरि कति ठाउँहरू त आफू केटाकेटी हुँदाखेरिको ठाउँ अझै पनि एक्जिस्ट गर्दो रहेछ भन्ने किसिमको ठाउँहरू हुन्थ्यो नि त। आफ्नो बाल्यकालमा पुगे जस्तो हुन्थ्यो टाइम होइन। अब पहिले विराटनगरमा नालीहरूमा सफै पानी बग्थ्यो अहिले त्यस्तो हुन्न तर नालीमा अझै पनि सफा पानी बग्ने ठाउँहरू छ नि त। सो डेभलपमेन्टको नराम्रो पक्षहरूबाट पर भाग्न पाइन्छ ट्राभलिङ गर्दाखेरि लाइक इट्स ट्राभलिङ ब्याक टु टाइम जस्तै। तर अब यो पेन्डेमिकले हामीलाई ट्राभल गर्न रोकटोक लगाएको छ तिमीलाई पनि कोरोना भयो एक टाइम होइन। सो त्यो बेलामा चाहिँ नि हाउ डु यु हुन्छ नि एक्सप्रेस युर सेल्फ आर्टिस्टिकली अनि के गर्यो क्या लाइक हुन्छ नि त्यतिखेर त चरम उसमा थियो नि त कोरोना लागेपछि मान्छे लाइक हुन्छ नि एकदम अहिले पनि छ नभएको होइन बट देन त्यो बेलामा चाहिँ भर्खर आइरहेको थियो नि त तिमीलाई कोरोना लागेको समयमा क्या। ओके त्यही नै अब कार्टुन त त्यही बेला नै मैले पर्स्यु गरेँ होइन। कार्टुन क्यारिकेचर चाहिँ त्यतिखेरै पोलिटिकल सम्बन्धी कार्टुनहरू पनि बनाएँ। इनफ्याक्ट एउटा कार्टुन त यस्तो वर्कआउट गरेँ जस धेरैजनाको भावना छुने किसिमको एक दुईवटा काम चाहिँ गरेँ किनभने त्योसँग धेरैले रिलेट गर्छ पनि होला। जस्तै हाम्रो त्यतिखेर ई सेवा को ओलीसँगको तपाईँको नराम्रो किसिमको कुरा बाहिर आएको थियो अनि त्यसपछि एमओएसपी मिनिस्ट्री अफ हेल्थको कुरा आएको थियो अनि त्यसपछि आरएनएसीको कुरा आएको थियो नेपाल एयरलाइन्सको भनौँ अनि त्यसपछि यो चारवटा कुरा थिए जसले चाहिँ अब प्रधानमन्त्री हाम्रो ओली उहाँ चाहिँ अब बिचमा हुनुभयो। सो त्यो चारवटा कुराले चाहिँ उहाँलाई यति इन्फेमस बनाएको थियो नि त्यतिखेर त्यो सम्बन्धी कुराहरू अहिले इनफ्याक्ट ओली सरकार अहिले ढल्दाखेरि त्यो मैले त्यतिखेर बनाएको कार्टुन लगभग त्यतिखेर मलाई के रियलाइज भन्दा दिस इज यो राम्रो भएन यसले त यो सरकारलाई राम्रोतिर त पक्कै पनि भले त्यो एउटा सानो एक्सपेक्ट थियो तर सुरु भएको जस्तो क्या त्यहीँबाट चाहिँ सुरु भयो
ओह्रालो लाग्ने बाटो नभन्दै यो ठाउँसम्म आइपुग्यौँ हामी होइन। सो अब हामी अन्त्यतिर पनि आइसक्यौँ होइन। सो सेकेन्ड लास्ट क्वेसन भनौँ न, यो पेन्डेमिकले चाहिँ नि सौरभलाई के लेसन सिकायो अनि के जस्तो लाग्यो त, लाइफ भनेको के हो रहेछ भन्ने त्यसलाई बुझायो त? मेरो लागि त लाइक पेन्डेमिक हुनु र नहुनुमा खासै फरक त म भन्दिनँ, किन भन्दाखेरि मेरो काम त फ्रिल्यान्सिङ जहिले पनि इन्डोर्स नै हुने, अनि आउटडोर पेन्टिङ गर्न बरु सुरु गरेको थिएँ, त्यो चाहिँ मलाई अलिकति ड्रब्याक भयो, किन भन्दाखेरि प्लेन एयर पेन्टिङ गर्न गइरहन्थेँ म दाइहरूसँग, अलि पनि जानुहुन्छ स्याटरडे प्लेन एयर ग्रुप हाम्रो कसको भन्दाखेरि दिवेश दाइको, उहाँहरूसँग गइरहेको थियो। अब त्यो कुराहरू रोकियो अनि पछिबाट टुट्यो, त्यो चाहिँ अलिक नराम्रो भयो पेन्डेमिकले गर्दाखेरि। नभए त्यो बाहेक अरू कुराहरू त खासै फरक छैन, किन भन्दाखेरि एउटा आर्टिस्टको काम त प्रायः म्याक्सिमम् इन्डोर्सै हुन्छ नि त। अब आउटडोर गर्ने त आर्टिस्ट सायदै कमै छन् क्या अहिले यहाँ। अहिले चाहिँ कोलाबोरेटिभ वर्क साथीहरूसँग मिलेर अलिक कन्स्ट्रक्टिभ कोलाबोरेटिभ लाइक अरू लाइक पब्लिकले पनि युज गर्ने किसिमको सेटअप आर्ट जसले पब्लिकले पनि इन्जोय गरौँ त्यस्तो किसिमकोहरूमा चाहिँ इन्ट्रेस्ट बढ्दै गइरहेछ भनौँ। त्यो गर्न पाए चाहिँ आफूलाई पनि अलिकति रमाइलो हुन्थ्यो किसिमको फिल हुन्छ जस्तै। अनि अर्को कुरा के भन्दाखेरि जेनरली पहिले चाहिँ आर्ट आफ्नो लागि मात्रै गर्थेँ भन्दाखेरि अहिले चाहिँ अब त्यो फिलिङ चेन्ज हुँदै गइरहेछ। इट इज समथिङ फर अदर्स टु इन्जोय। म त आफ्नो बनाउने टाइममा इन्जोय गरि नै हाल्छु होइन, तर त्यो चिज बनिसकेपछि चाहिँ अरूले पनि इन्जोय गर्न सकुन् भन्ने चाहिँ अहिले मनमा चाहिँ अलिक त्यो किसिमको फिलिङ्सहरू आउँछ क्या। ओके, थ्याङ्क यू सर फर यर टाइम होइन। सो लेट्स टकको 3rd एपिसोड यही नै सकिन्छ। लेट्स टकलाई चाहिँ तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि बाई बाई। ओके, मलाई यहाँ बोलाइदिएर कुराकानी गफसप गर्दाखेरि पनि म एकदम आभारी प्रकट गर्छु त्यसको लागि होइन। इट्स अ ऱ्याप होइन त।